हौ यो नाङ्गे कता गयो हौ यो केटाकेटीहरूलाई सोध्नु पर्यो हौ कता गयो हौ नानी हो तिमीहरूले नाङ्गे देखेनौ यतैतिर आएको थियो त हौ खास्ती कटङ भनेको त यता जाने थियो अनि के गर्दै छ त्यहाँ यता गयो हजुर कता अरे यता यता गएको छ ए ल हौ यतै गएको छ भन्ने यता त देख्दिनँ हौ यहाँ पो रहेछ हौ यो ट्रिपल एक्स फुल एचडी साला यो त यहाँ पो रहेछ के गरेको त्यो के फिटिए ह ट्रिपल एच फुल एचडी भन्ने चाहिँ होइन हौ तपाईँले उल्टा सुनेको हौ ट्रिपल एच डब्लुडब्लुई रेस्लिङ भनेको हौ रेस्लिङ हेर्दै बसेको हौ त्यो फोन मात्र हेर्नु होइन अब छिटो खास काटेर ल्याउ यहाँ ल टोक यहाँ छ म गएको